हिजो देखि खेल सुरु भयो खेल चाहिँ कसले सुरु गरे तपाईले हैन उनीहरुले सुरु गरे मेरो खेल हैन सुरु भयो त आजदेखि पत्रकार सम्मेलन गर्दै छु त म बोल्न डराएको छु मैले जनताको नागरिकको विषयमा बोल्न डराएको छु म जान्छु नि अहिले म बाहिर जान्छु के गर्छन् राजनीतिक रूपमा त उहाँहरुले एउटा राजनीतिक चरित्र त देखाउनु भो राजनीतिक उहाँहरुको पनि त युवा संघ ओआईसीएल हेर्थे नि त उहाँहरुसँग पनि त कुरा त भइरा थिए नि त तर जुन एमालेमा जुन अराजकता देखियो नि एमालेको जुन तरिका यो त दादागिरी शैलीले देश चल्छ तपाईले कस्तो खालको कुरा गर्नुहुन्छ दादागिरी शैलीले त देश चलाएर यसरी चल्छ त यो त एमालेले मलाई ट्रेडमार्क हाने हो एमालेलाई त खतरा भएको रहेछ नि त मेरो हजुरबुवालाई खतरा भएको रहेछ नि त हजुर हो एमालेले मलाई ठुलो गुण लगायो म भन्दै छु त मलाई हिजो निवेदन हाल भनेर भने म हाल्दिनँ किन हाल्दिनँ भने नि मैले किन उनीहरूलाई मुद्दा हाल्छु होइन होइन उनीहरूले स्वीकारे नि त र होइन होइन आज घरमा बसेर होइन आज घरमा बसेर होइन हिजो होइन होइन त्यो कुरा होइन हिजो मैले होटेलमा गरेँ हिजो होटेलमा गर्दा पनि त पैसा त खर्च भयो भयो आज तपाईँहरूलाई मैले यहाँ किन ल्याएको भन्दा दुर्गा प्रसाई कस्तो ठाउँमा वस्तुहरू छ अब नेता बनायो नि दुर्गा प्रसाईलाई होइन यो गलत कुरा के को छ मैले भनिसकेँ त आज त एकछिन हिजोदेखि खेल सुरु भयो होइन उनीहरूले सुरु गरे मेरो खेल होइन सुरु भयो त आजदेखि पत्रकार सम्मेलन गर्दैछु त म बोल्न डराएको छु मैले जनताको नागरिकको विषयमा बोल्न डराएको छु म जान्छु नि अहिले म बाहिर जान्छु के गर्छन् होइन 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 के घरमा तपाईँहरूले एकछिन तपाईँहरूलाई मैले घरमा बोलाएर होइन सबै नेताहरूले घरमै बोलाएर पत्रकार सम्मेलन गर्छन् नि केपिएलकोमा जानुहुन्छ होइन तपाईँहरू खुमलदार जानुहुन्छ नि पहिला होइन अनि तिनै पछि होटलमा गर्ने कुरा एकछिन त्यो होइन होइन त्यो होइन त्यतातिर तपाईँ नजानु न फेरि गरौँला न होटलमा अर्को गरौँला न तपाईँलाई म एउटा कुरा के भन्छु भने नि तस्करहरूको त नेता सँगैको जुन छ नि नेता सँगैको यो नेताको यो मारवाडीसँग कनेक्सन यो नेताको यो मारवाडीसँग कनेक्सन भनेर त आउनै बाँकी छ मेरो भाइ मैले कोसँग बार्गेन यहाँ सुन्नु न मैले के को लागि बार्गेनिङ गर्ने कुन अनि मैले ती टिभीमा देखाइनँ एकछिन ती टिभीमा देखाइकन पशुपतिको जग्गा एनआइसी एकछिन तिनै मारवाडीहरूले हिजो मैले मारवाडीहरू दुर्गा प्रसाईको विरुद्धमा मारवाडी छन् भन्ने कुरोमा नि मारवाडीले नि बोले नि हिजो होइन त्यही कुरो मात्रै बोलाउन लगाएको थिएँ मैले हिजोको पत्रकार सम्मेलन भनेको नि दुर्गा प्रसाईको पक्षमा मारवाडी छन् कि छैनन् भन्ने कुरो मात्रै बोलाउन लगाएको अरू कुरा केही होइन तपाईँले के बुझ्नुहोस् भने नि अर्को पत्रकार सम्मेलन होटलमै हुन्छ तपाईँ पिर नगर्नुहोस् राम्रोसँगले हुन्छ कसरी लखेट्छ जसले लखेट्छु भन्छ नि त्यो आफै लखेटिन्छ यो त नि हारेको मानसिकता हो उनीहरूले नि कम्पिटिसन गरेर आउनु नि गरिबका सर्वहारा वर्ग र भुइँ मान्छेको लागि कम्युनिस्ट व्यवस्था भनेको होइन त उनीहरूले कम्युनिस्टको यो आवाज उठाउनु नि किन नउठाएको त एकछिन किन नउठाएको म त्यहाँ प्रश्न गर्दैछु उनीहरूले यो आवाज उठाउन न हामी छोडिदिइहाल्छौँ नि कसरी खेच्छन् के उनीहरूको मात्रै देश हो यो यिनीहरू के म दुई नम्बरी नागरिक हुँ तपाईँलाई म आज एउटा कुरो भनौँ यो मैले यो मेरो अभियान ब्याक भयो भने र यो व्यवस्था परिवर्तन भएन अवस्था बदल्नको लागि व्यवस्था परिवर्तन हुनुपर्छ यो व्यवस्था परिवर्तन भएन भने तपाईँ एउटा कुरा के मान्नुहोस् भने दसैँ पछाडिदेखि हेर्नुहोस् लास टिप्ने मान्छे हुँदैन नि कति लास हुन्छ म के ग्रिन सिङ्गल दिनु के को लागि दिनु मैले होइन होइन राति एकछिन राजनीतिक रूपमा त उहाँहरूले एउटा राजनीतिक चरित्र त देखाउनु भयो राजनीति उहाँहरूको पनि त युवा सङ्घ थियो ओआइसिएलहरू थियो नि त उहाँहरूसँग पनि त कुरा त भइरहेको थियो नि त तर जुन एमालेमा जुन अराजकता देखियो नि एमालेको जुन तरिका यो त दादागिरी शैलीले देश चल्छ तपाईँले कस्तो खालको कुरा गर्नुहुन्छ दादागिरी शैलीले त देश चलाएर यसरी चल्छ त तपाईँको यो त सिधै गुन्डागर्दी शैली हो नि त
महेश बसन्तले के भन्नु भएको छ हाम्रो युवा संघको कुनै के नाप ननाप भनेर त भनेछ हाम्रा पनि युवा संघ छन् तर हामीले युज गरेका छैन पोरको दशैंमा दुर्गा प्रसादले आफ्नो सेनाबाट तोप सलामी पाका थिए ती चाहिँ यसैले पनि पाइन्छ सेनाहरु कहाँ गए दुर्गा प्रसादले त्यो उही झापा पनि छन् हैन हैन एउटा कुरा नि हिजो यस्तो हुन्छ भन्ने थाहा थियो भने अर्को कुरा हो अब उनीहरू आए मसँग हात मिलाए त्यहाँ मलाई के भयो भन्दाखेरि त्यो दुईजना बहिनीहरूको साउदी अरबमा मान्छे फसाएर छ सुन्नुहोस् है झ्याल खोलेर अब रुन थाले त्यो महिलाहरू रुन थालेपछि त्यतिखेर ल्याएर एउटाले फ्याँक्यो त्यति नै हो म त्यहाँ पनि अब बिचरा दुईजना महिलाहरू चाहिँ आएका थिए उनीहरूको चाहिँ बुढा नीलकण्ठतिर साउदी अरबमा फँसाएर छन् छोरो जेलमा रहेछ अनि उनीहरू त्यहाँ आएका थिए तपाईँलाई एउटा कुरो कि दुबईबाट लास ल्याउँदा तपाईँ पनि दुबईमै हुनुहुन्थ्यो होइन त्यो लासमा सुन्थ्यो जनतालाई त मैले बुझाएँ के त्यो एकछिन हरेक लासहरू दुर्गा प्रसादले देखेको छ दुर्गा प्रसादले त म्यानेज पो गरिदिएको त कसरी सुन्नु भयो होइन होइन मैले एउटा कुरो के छ भने नि अहिले पनि इजरायलबाट मान्छे ऊ हुँदैछ नि अब उनीहरूका मान्छे मैले सहयोग गरिदिने हो पैसाको व्यवस्था गरिदिने हो मान्छे पठाइदिने हो कसका मान्छे आउँछन् कसका मान्छे जान्छन् त्योसँग मलाई मतलब हुँदैन मलाई थाहा हुँदैन त्यो उनीहरूका घरका मान्छेले आएर एयरपोर्टबाट जिम्मा बुझेर जान्छन् अनि जे पनि एकछिन एकछिन अनि त्यो त तपाईँहरूले बुझ्ने कुरा हो मैले बुझ्ने कुरा होइन त्यो उसैलाई होइन आरोप त जे पनि लाउँछन् नि सुन तस्कर कसले गर्दो रहेछ र सुन तस्करको संरक्षण कसले गर्दो रहेछ हिजोको घटनाले देखाएन होइन हिजोको घटनाले सुन तस्कर को रहेछ भन्ने कुरो बुझायो नि तस्करको संरक्षण कसले गर्दो रहेछ भन्ने कुरो बुझ्नु हो नि तपाईँले कुन ल्याएको छ सुन एक तोला ल्याएको छ भने एकछिन मैले आजसम्म एकछिन मैले आज तेरिका भाइ मैले आजसम्म विदेशमा गएर एक लाल सुन किनेको छैन कस्तो खालको कुरा हुन्छ एक लाख मलाई किन सुन चाहियो सुन मसँग होला 8-10 किलो सुन होला घरमा सुनको कुरा छोडिदिनु न तपाईँको 50 सालमा यहाँ घर बनाएर बसेको यार 10 रुपियाँ जग्गा म भिखारीको छोरो होइन नि त्यो कुरा छोडिदिनु न सुनको कुरो होइन म सुक्का सुन इजरायलबाट मैले सक्ने सहयोग सबैलाई गर्नु भनेको त्यो कुरा नजान् न त्यही त म हरेक लासलाई पोस्टमार्टम गर्दा त्यो कति सुन जाँदो रहेछ मैले आजसम्म जति काम गरेको छु नि भाइ आजसम्म जति काम गरेको छु निस्वार्थ भावनाले गरेको छु म दुबईमा जाँदाखेरि एउटा चेली थिएँ नि भाइ 64 लाख रुपियाँ पैसा तिरेर ल्याइदिएँ कोमामा गएँ धनगढीको बहिनी होइन तिनलाई ल्याएर भिमललले ल्याइदिएको होइन भाइ आफै लिएर आएको होइन हामीले भिमललले लिएर आएको थियौँ मैले व्यवस्थापन गर्ने होइन मैले आजसम्म निस्वार्थ भावले गरेको मेरो मलाई यो कुनै कुरासँग लेनदेन छैन तर यो हिजोको घटनाले चाहिँ के पुष्टि हुन्छ भन्दाखेरि एमाले कसको संरक्षण गर्दै रहेछ त